नमस्कार आजको नयाँ भिडियोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ आज हामी इपिएस टपिक बुक अन्तर्गतको युनिट ट्वेन्टी टु इसिप इगोवा मुदान होइङदानुल हामेन आन्दोयो मुदान होइङदानुल हामेन आन्दोयो जथाभावी बाटो काट्यो भने हुँदैन यो पाठमा रहेको लिस्निङ क्वेसनहरू अध्ययन गर्नेछौँ र योभन्दा पहिलेको पाठ एकदि पार्ट एक्काइसससम्मको एक रिसनि लिस्निङ र रिडिङ क्वेसनहरू यदि छुटाउनु भएको छ भने सम्पूर्णको व्याख्यान यसै भिडियोको यसै च्यानलको प्लेलिस्टमा फोल्डर वाइज रूपमा अपलोड गरिएको छ त्यहाँ गएर तपाईँहरूले हेर्नुहोला र अब सुरु गरौँ आजको विषयवस्तु EPS EPS 듣기 1에서 3번 다음 그림을 보고 알맞은 대답을 고르십시오. पाठ बाइसको इपिएस टोपिक थुत्कीको इरेस साम्बन एक 3 तिन नम्बरसम्मको कुरालाई सुनेर मिल्ने कुरा छान्नुस् भनेको छ थाउम खुरिमुल फोगो आल्माजुन थेदाबुल खुरुसिपसियो दिएको चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ र यहाँ क्वेसन नम्बर एकमा एउटा मानिसले चुरोट पिराको हामीले देख्न सक्छौँ र उसले अब यहाँ भनेको छ यी सारा मुन महसुल हागो सुविधा यो मान्छेले के गरिराखेको छ र हामीले चुरोट पिउनलाई कोरियनमा के भनिन्छ हामीले अलरेडी अबमा पढिसकेका छौँ र उसले एउटा चाहिँ चुरोट पिराखेको छ भन्छ भने अरू चाहिँ छुट्टा छुट्टै गलत एन्सरहरू भन्दछ र हामीले सही कुरा छान्नुपर्ने हुन्छ र अब यसको लिसनिङ सुनौरा 주차를 하고 있습니다. 4. 횡단보도를 건너고 있습니다. What did he say? Listening 마 수룩 마이 사람은 모하수울 하고 있습니다. 이 사람은 모하수울 하고 있습니다. 이 사람은 모하수울 하고 있습니다. Option 1 수룩 마시고 있습니다. 럭시 피고 있습니다. 2. 탐베룰 피고 있습니다. 주롯 피고 있습 र तिनमा भनेको छ उयो छुछा हागो स्विधा पार्किङ गरिरहेको छ र चारमा भन्यो होइदान बोदोरुल खन्नगो स्विधा जेब्रा क्रसलाई पार गरिरहेको छ के गरिरहेको छ चुरोट पिराएको हुनाले यसको सही उत्तर अप्सन नम्बर दुईमा भनेको थियो थाम्बेरुल फियुगो सुविधा यसको आन्सर दुई भयो र अब क्वेसन नम्बर दुईमा एउटा लेडिजले फोहोर फालिरहेको 우리가 볼수 있습니다. 그리고 이것이 똑같습다 4개 중 1개가 100이라고 합니다. 그것을 우리가 찾아야 합니다. 이제 이것을 들으세요. 2번 이 사람은 무엇을 하고 있습니까? 1. 전화를 하고 있습니다. 2. 사진을 찍고 있습니다. 3. 큰 소리로 के भन्छ ई सारा मुन महसुल हागो सुविधा भनेर छ यो मानिसले के गरिराखेको छ र उसले अप्सन नम्बर एकमा भनेको छनुहार उल हागो सुविधा फोन गरिराखेको छ दुईमा भनेको छ साजिन चिगो सुविधा फोटो खिचिराखेको छ र तिनमा चाहिँ खुन सोरीरो तदुल्गो सुमिदा ठुलो आवाजले हल् हल्ला गरिराखेको छ र चारमा भनेको छ सुरेगी रुल फरिगो इसुमिदा के गरिरहेछ त यसले फोहर फालिरहेको हुनाले यसको सही उत्तर भयो अप्सन नम्बर चारको सुरेगी रुल फरिगो इसुमिदा अब क्वेसन नम्बर तिनमा हेरौँ तिनमा यहाँ यता चाहिँ तिनजना लाइनमा उभिरहेछ र यताबाट माथिबाट एरो दिइरहेछ यो मान्छे चाहिँ बिचमा उसलाई धकेलेर बिचमा छिरिरहेको लाइन मिचिरहेको चाहिँ हामीले देख्न सक्छौँ उसले चाहिँ अब यसमा चाहिँ एउटा चाहिँ लाइन मिचिरहेको छ भन्छ र अरू चाहिँ अरू अरू नै भन्छ र हामीले चाहिँ सही उत्तर छान्नुपर्छ अब यसको लिसिङ सुनौँ 침을 뱉고 있습니다. 2. 지하철을 타고 있습니다. 3. 새치기를 하고 있습니다. 4. 큰 소리로 떠들고 있습니다. 이게 भनेको छ? यो चाहिँ हामीले सुरुमै प 게े र 이 사람은 न े स 하고 있습니다. न ् छ यसले यही भन्छ। यो मानिसले के गरिराखेको छ र उसले अप्सन नम्बर एकमा भनेको छ छिमुल फेकगो इसुमिदा छिमुल फेकको इसुमिदा भनेको यसले चाहिँ थुकिरहेको छ चा। नम्बर दुईमा चाहिँ ची... छि छिया छलुल थागो इसुमिदा छिया छल भनेको भूमिगत सबै चढिराखेको छ र तिनमा भनेको छ सेछिगिरुल हागो इसुमिदा लाइन मिचिराखेको छ र चारमा भनेको छ खुन सोरिरो तदुल्गो इसुमिदा ठुलो आवा ठुलो साउन्डले होहल्ला गरिराखेको छ यसले के गरिरहेको छ त लाइन मिचिरहेको हुनाले लाइन मिच्ने कति नम्बरमा भन्यो तिन नम्बरमा सेसिजी रुल हागो इसुमिदा भनेको छ त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर तिन अब अगाडि बढौँ 하나의 이야기를 듣고 두 개의 질문에 चार नम्बरदेखि पाँच नम्बर चाहिँ हानाउ थुत्को थुगे ऊ छिलमुनि थेदाब हाँसिसियो भनेर छ एउटा लिस्ट सुनेर दुईवटाको चाहिँ उत्तर छ अ यस्तो खालको क्वेसनमा चाहिँ अहिलेको इक्जाममा सोद्धैनौँ अठारसम्ममा चाहिँ आउने गर्दछ पनि अब यस्तो लिस्टिङ सोद्धाखेरिको पनि हामीले जस्तो खालको क्वेशन सोध्दा यस्तो जुनसुकै कोइसनहरू आउँदा पनि हामीलाई चाहिँ सजिलो हुन्छ र प्र्याक्टिस गरिराख्दाखेरि केही फरक पर्दैन र हामीलाई नै सजिलो हुने गर्दछ र यसमा चाहिँ पहिला अप्सनहरू हेरौँ क्वेसन नम्बर चारमा भनेको छ यगिनुन इम्निका यो कहाँ हो भनेको छ नम्बर एकमा खङजाङ थिएटर नम्बर दुईमा थोसोगान पुस्तकालय तिनमा मिसुलगान आर्ट ग्यालरी र चारमा छियाचल सबै भूमिगत चियाचल भूमिगत रेल अब चाहिँ क्वेसन नम्बर पाँचमा थुरुन नियोङ्ग थारुन ख खसुल खोरुसिप्सियो सुनेको विषयवस्तुसँग नमिल्ने कुरा छान्नुहोस् भनेको छ र अप्सन नम्बर एकमा दिएको छ मुरुल मासिमेन आन्दोमनिदा पानी पियो भने हुँदैन नम्बर नु? दुईमा साजिनुल चिकुल्सो अप्सुनिदा फोटो खिच्न सकिँदैन नम्बर नु? तिनमा छनहारुल हामेन आन्दोमनिदा फोन गऱ्यो भने हुँदैन र चारमा उम्सिकुल मगुमेन मगुल सु अप्सिता खानेकुरा खान सकिँदैन अथवा निषेधित छ भन्नु खोजेको र हामीले यो सबै पढिसक्यौँ र उसले चाहिँ एउटा लिस्निङ भन्छ हामीले चा, चाहिँ त्यसलाई चाहिँ नेवार आफ्नो दिमागमा चाहिँ सेट गरेर उसको चाहिँ कसरी हुन्छ दुइटाको चाहिँ क्वेसन सुरुको चाहिँ हामीले यो, यो कहाँ हो मेन कुरो यो पत्ता लाउनु पऱ्यो कुन ठाउँमा चाहिँ त्यो वार्तालाप भइरहेको छ नम्बर दुईमा चाहिँ थुरुन नियमगा थारण खो अब चाहिँ यो यो यिनीहरूसँग चाहिँ नमिल्ने कुरा उसले चाहिँ यिनीहरूसँग चाहिँ के गलत भन्छ यो चाहिँ नमिल्ने कुरा तिनवटा चाहिँ मिल्छ यिनीहरूमध्ये एउटा चाहिँ मिल्दैन त्यो चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो मेन दुईवटा कुरा चाहिँ हामीले सँगै पत्ता लगाउनु पर्नेछ र अहिले चाहिँ अहिलेको इक्जाममा चाहिँ पछिको इक्जाममा चाहिँ यस्तो अलिकति भास्टमा सोध्दैन र यस्तो खालको क्वेसनहरू हामीले गर्ने बानी भयो भने अरू क्वेसनहरू सहजै रूपमा

가지고 들어오면 안 됩니다. 그리고 공연 중에는 사진 촬영 금지니까 사진을 찍으면 안 됩니다. 마지막으로 휴대전화는 다른 사람들에게 방해가 될수 있으니까 전화를 하지 마십시오. 그럼 즐거운 관람 되시길 바랍니다. 감사합니다. के भन्यो त्यसले हाम्रो खोर्यो खुक्जाङलाई खोजी खोजी आउने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अथवा स्वागत छ भन्छ सजिलोको लागि सजिलो गरी हेर्नुको लागि केही जानकारीहरू भन्दछौँ सुरुमा फिल्म फिल्महलभित्र पानी पिउन मिले तापनि फिल्महलभित्र पानी पिउनु मिले तापनि खाने कुरा ल्याउनु पाइने छैन अनि प्रदर्शन अवधिमा फोटो खिच्नु निषेधित गरिएको छ र फोन गर्दा र अन्तिममा फोन गर्दा अरू मानिसलाई डिस्टर्ब हुने भएकोले फोन गर्न छ र रमाइलो गरी हेर्नुहोला धन्यवाद भनेको छ र यसमा चाहिँ हामीले मेन कुरा यो चाहिँ कहाँ हो हामीले यो वार्तालाप सुनेर अवश्य पनि हामीले थाहा पाइसक्यौँ यो थोसोगान पुस्तकालय हो छियाचल हो मिसुलगन आर्ट ग्यालरी हो अथवा हेर्ने ठाउँ खोङझाङ अथवा थिएटर हो यो हामीले यो पत्ता लगाइसक्यौँ र अरू चाहिँ थुरुन नियङ्गा थारुण गजुल खोरु सिपजी हो मु अब यी तिनवटामा तिनवटा उसले भनेको ठिक छ मिल्छ र एउटा चाहिँ मिल्दैन कुन मिल्दैन त्यो पनि हामीले पत्ता लगाइसक्यौँ अब फेरि एकचोटि यसलाई चाहिँ फेरि सुनौँ 저희 고려극장을 찾아주신 여러분께 감사드립니다. 편안한 관람을 위해 몇 가지 안내 말씀을 드리겠습니다. 먼저, 극장 안에서는 물은 마실 수 있지만 음식물은 가지고 들어오면 안 됩니다. 그리고 공연 중에는 사진 촬영 금지니까 사진을 찍으면 안 됩니다. 마지막으로 휴대전화는 다른 사람들에게 방해가 될수 있으니까 전화를 하지 마십시오. 그럼 즐거운 관람 되시길 바랍니다. 감사합니다. 게 먼저. अब यो चाहिँ हेर्ने कुराहरू भइरहेछ अरू यसमा कुनै मिल्दैन मिल्ने भनेको अप्सन नम्बर एकको खोगाङजाङ चारको एक उत्तर भयो अप्सन नम्बर एक र पाँचमा चाहिँ नमिल्ने कुरा भनेको छ उसले चाहिँ मुरुल मासिमेन आन्थोमिन्डा पानी पियो भने हुँदैन भनेको छ एक नम्बरमा उसले के भने छ उसले के भनेको छ त पानी पिउनु मिले तापनि भनेको छ मुरुल मास मासिल जिमान भनिएको छ पानी पिउनु मिले तापनि उसले चाहिँ फोटो खिच्न मनाइ छ अनि फोन गऱ्यो भने पनि अरूलाई डिस्टर्ब हुन्छ फोन गर्नु मिल्दैन र खानेकुरा पनि ल्याउनु निषेधित भनेको छ यो चाहिँ यो तिनवटा ठिक छ र नमिल्ने भनेको चाहिँ अप्सन नम्बर एक चाहिँ पानी पिउनु पियो भने हुँदैन भनेको छ यहाँ चाहिँ त्यहाँ चाहिँ पानी पियो भने हुन्छ भनेको त्यसैले पाँचको पनि अप्सन नम्बर कति भयो त अप्सन नम्बर एक यसको सही उत्तर चाहिँ ओके जहाँसम्म लाग्छ बुझ्नुभयो होला र अन्तिम समय भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद कृपया भिडियोलाई लाइक गरिदिनु होला र नयाँ साथीहरू हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नु होला जसले गर्दा आगामी पाठहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ र फेरि हाम्रो भेट अर्को नयाँ च्याप्टरमा हुनेछ धन्यवाद